सर्वप्रथम त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। शासनका उपाध्याय आचार्य देखाउने सुनाउने सिकाउने गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासको उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै आज पनि सधर्म प्रेमीहरूलाई धम्मपद अट्ठकथाका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू धर्मोपहार दिन गइरहेको छु। आज सधर्म प्रेमी उपासक उपासिकाहरूलाई चुन्द सुकरिक भन्ने सुँगुरहरू मारेर जीविकोयापन गर्ने पुरुषको विषयमा लिएर भगवान शास्त्रले उपदेश गर्नुभएको त्यो उपदेशलाई सवर्ण गरी हेरौँ। इत सोचति पेच सोचति पापकारी उभयथ सोचति सो सोचति सो विहन्यति देश्वाकम किलिठम तन्नो। पापकारी पापी व्यक्तिलाई वा नराम्रो अकुशल कार्य गर्ने व्यक्ति इहलोकमा पनि सोचति दुखी हुन्छ, शोक सन्तापी हुन्छ। पेच परलोकमा पनि सोचति शोकी हुन्छ, दुखी हुन्छ। उभयथ वर्तमान जीवन र भविष्य जीवन यी दुवै जीवनमा सोचति शोक सन्ताप हुन्छ। सो त्यो नराम्रो अकुशल कार्य गर्ने व्यक्ति अत्तनो आफूले गरेको कम्म किल्लिठङ अकुशल खराब संक्लिष्ट युक्त खराब कर्मलाई देशवा देखेर सोचति दुखी हुन्छ, विहन्यति पीडित हुन्छ। इद सोचति मैले नराम्रो कार्य गरी पठाएँ, सारा जीवन मैले नराम्रो काम मात्रै गरेँ, राम्रो कार्य त गर्दै गरिन भनेर मृत्यु हुने समयमा मरणसन्न अवस्थामा त्यो कर्मलाई सम्झेर एकदमै उसलाई छटपट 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 हुन्छ, शोकाकुल हुन्छ। त्यो शोक सन्तापले त्यो व्यक्ति आत्तिन्छ, अतालिन्छ। पेच सोचति आफूले गरेको नराम्रो अकुशल कर्म विपाकलाई जब भोग गर्नुपर्छ, आफूले गरेको अकुशल कर्मलाई जब उसले भोग गर्छ, यानी अर्को जीवनमा पनि त्यो व्यक्ति के हुन्छ, शोक सन्तापमा डुब्छ भनेर भगवान शास्त्रले इत सोचति पेच सोचति पापकारी उभयथ सोचति भन्ने इद सोचति ति इमं धम्मं देशनं सथा वेलु वने विहरन्तो चुन्द सुकरिकं नाम पुरीसं आरभ कथेसी। इत सोचति ती आदि गरिएको इमं धम्मं देशनं यो धर्मोपदेशलाई सथा देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका छ भाग्यले परिपूर्ण भएका भगवान शास्ता वेलु वने राजगिर नगरमा अवस्थित बिम्बिसार महाराजले श्रद्धापूर्वक दान गर्नुभएको वेलुवना राममा विहरन्तो 4 एरिया पद कुशल पूर्वक
बिहार लिई बक्सनु भएको अवस्थामा चुन्द सुकरी कङ नामम चुन्द सुकरी यानी सुँगुरहरूलाई वध गरेर आफ्नो जीविको यापन गर्ने पुरुषको कारणमा उपदेश गरी बक्सनु भएको छ धर्मप्रेमी उपासक उपासिकाहरू हो। त्यो उपदेश कस्तो त भन्दा सोकिरा पञ्चपन्नस वसानी त्यो चुन्द सुकरी 55 वर्षसम्म सुकरे वधित्वा सुँगुरहरूलाई मारेर खादन्तो च खाने पनि विकिणन्तो च बेच्ने पनि बिक्री गर्ने पनि र जीवितं कपेसी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यो। छत्तकाले जब उसको घरमा सुँगुरहरू सिद्धिँदै जान्थ्यो, सुँगुरहरू कम भएर जान्थ्यो, मासुको हाहाकार यानी अनिकाल मचिन्थ्यो। सकटे नविहिङ आधाय गाडाभोरी धानहरू राखेर जनपदं गत्वा त्यो जनपदहरूमा त्यो नगरहरूमा त्यो गाउँहरूमा गएर एक नाली दुई नाली मत्ते न एक मुरी दुई मुरी आदि गरिएका त्यति धानहरू दिएर सुकुर पोतके सुँगुरका पाठाहरूलाई बच्चाहरूलाई चाहिँ के गर्थ्यो त भन्दा विकिणित्वा किनेर फेरि साकटङ पुरेत्वा आगत्वा आफ्नो गाडामा भराउ गरेर फेरि आउने गर्थ्यो। पछा निवासने आफ्नो घरको पछाडि एउटा खोर जस्तो ठुलो खोर जस्तो एउटा कम्पाउन्ड घेरेर बारेर चाहिँ ती सुँगुरहरूलाई त्यहीँ छोडिदिन्थ्यो र तथैव तेसँग निवापङ रोपेत्वा उनीहरूलाई आहार खानको निम्ति चाहिने हरियो साग सब्जीहरू पनि त्यहाँ लगाउँथ्यो र तेसु नाना गच्छे च शरीर मलञ्च खादित्वा त्यसु त्यो सुँगुरहरूलाई विभिन्न प्रकारका त्यहाँ बारीमा भएका दानाहरू र साथै शरीरको मलहरू पनि खुवाएर अनि के हुन्थ्यो त भन्दाखेरि ती सुँगुरहरू ठुलो पार्थ्यो। जब सुँगुरहरू मोटाएर ठुला हुन्थे यङ मारेतु कामो होती जुन सुँगुरलाई ऊ मार्न चाहन्थ्यो तङ आलाने निचलङ बन्दित्वा उसले त्यो सुँगुरलाई ल्याएर एउटा खाँबामा निचलङ बन्दित्वा चल्नै नसक्ने गरी हलनचलन गर्न नसक्ने गरी दरिलोसँग कसेर बाँधेर शरीरं मंसस्स उद्धु मायित्वा शरीरका मासुहरू फुल्लेर आउने गरी फुलिने गरी यसरी खूब मजाले चतुरस मुगरेन रे चारपाटे भएको मुङ्ग्रोले त्यो सुँगुरलाई चुट्नुसम्म चुट्थ्यो। जब उसले चुट्दा यो सुँगुर चाहिँ फुलेर आएको सुन्नेर आएको जस्तो भएको कुरा बुझेपछि मुखङ विवरित्वा मुखलाई चाथ्यो रे सुँगुरको बडा डरलाग्दो गरी धेरै दर्दनाक धेरै शास्ति दिएर मार्ने। अन्तरे दण्डकङ दत्वा मुखलाई चातेर मुखभित्र काठ राखेर चाहिँ के गर्थ्यो त भन्दा लोह थालिया फलामको भाँडा लिएर त्यो उम्लिरहेको भगभग उम्लेको उर्ण उदकङ तातो भगभग उम्लेको पानी चाहिँ मुखे आसिन्छति मुखबाट खनाइदिन्थ्यो। तङ्कुच्छी पविसित्वा त्यो तातो पानी भगभग उम्लेको पानी मुखबाट पेटमा गएर सबै मलहरूलाई पनि लिएर अधो भागेन निखमती
मलद्वारबाट त्यो तातो पानी निस्किन्थ्यो। जबसम्म त्यो मलसहित निस्किन्थ्यो तबसम्म त्यसले त्यो भगभग उम्लेको तातो पानी खनाइ नै रहन्थ्यो। जब पानी चाहिँ जस्तो पानी हालेको हो एवं प्रकारले शुद्ध पानी आइसके पश्चात मात्रै उसले त्यो पानी खनाउने काम रोक्थ्यो। तावा अविलङ हुत्वा निखमती भनिन्छ है। अनि यसरी बाँकी अवशेषं उदकं बाँकी रहेको उम्लेको त्यो पानी चाहिँ पीठकं आसिञ्चति सम्पूर्ण शरीरमा खनाइदिन्थ्यो रे। जिउँदैछ सुँगुर, खाँबामा बाँधेर चारपाटे मुङ्रोले चुट्नुसम्म चुटेर जब जिउ सबै सुन्नेर आउँछ अनि मुख चातेर मुखमा काट राखेर त्यहाँदेखि भगभग उम्लेको पानी चाहिँ मुखबाट खनाइदिन्थ्यो। त्यो पानी पेटमा गएर सबै मलहरूलाई सफा गरेर अधोद्वारबाट खस्थ्यो। पानी जस्ताको तस्तै निस्किन्थ्यो अनि बल्ल पानी खनाउन बन्द गरेर सुँगुरलाई केही पनि गरेको छैन, मारेको छैन। अनि त्यो उम्लेको पानी चाहिँ शरीरमा जिउभरि खनाइदिन्थ्यो। अनि त्यसपछि के गर्थ्यो त भन्दा तङ कालचम्मङ उपाटित्वा गच्छति रे। सुँगुरको कालो छाला चाहिँ काट्थ्यो रे। ततो तीर्णुकाय लोमानी झापेत्वा त्यसपछि परालहरू सल्काएर नलहरू बालेर हुरहुर बालेर चाहिँ सबै त्यो रौँहरू जलाएर तीक्ष्णेन असिना सिसङ छिन्दती रे। तीक्ष्णेन अति धारिलो भएको चुपीले सिसङ भनेको शिरलाई छिन्दती काट्दथ्यो। पगरन्तङ लोहितङ जब त्यो गर्दन काट्दाखेरि जब गर्दन काट्थ्यो अनि त्यो रगतहरू आउँदाखेरि अनि एउटा भाँडामा पटिगहेत्वा त्यसलाई थापेर मंस लोहिते न मध्यत्वा त्यो आफूले काटेको त्यो सुँगुरको मासु र त्यो रगतलाई मुछेर रगतमा मासु लतपत गरेर चाहिँ पचित्वा मजाले पकाएर पुतदार मजे निश्चिन्नो खादित्वा आफ्ना छोराछोरी परिवार आफ्नो अर्धाङ्गिनीहरूसँग एकदमै ठाटबाटका साथमा बसेर चाहिँ अनि खान्थ्यो। शेषङ विकिणाति बाँकी शेष रहेका मासुहरू उसले बिक्री गर्थ्यो र एवं प्रकारले जीविकङ कपेसी उसले आफ्नो जीवन निर्वाह गर्थ्यो। तस इमिना व नियामेन तस भन्ने त्यस बदक चुन्द सुकरिकले सुँगुर मार्ने बदक सुकरिकले एवं प्रकारले सुँगुरलाई शास्ति दिएर दुःख दिएर कष्ट दिएर मारेर आफ्नो जीवन यापन गर्दै आएको 55 वर्षानी 55 वर्ष अतिकन्तानी अधिक भएर गयो। तथागतेन धुर विहारेन वसन्ते भगवान शास्ता उसको घरबाट धेरै टाढामा हुनुहुन्न थियो। सोही नगरमा भगवान शास्ता बिहारली बक्सनु भइबक्सेको थियो। एक दिवासम्पी र पनि एक दिन मात्र पनि पुफ मुठी मत्दैन एक अन्जुली फूल अथवा एक थुङ्गो फूल मात्रले पनि भगवान शास्तालाई पूजा वन्दना गरेको होइन। कटच्छु भत्तङ भिक्षदानङ वा एक पन्यो भोजन मात्र पनि भिक्षामा दान गरेको होइन। अन्यङ वा किञ्चि पुण्यङ नाम नाहोसी अन्य अरू कुनै प्रकारको पनि कुशल पुण्यहरू भनेको उसको सारा जीवनमा किञ्चि पुण्यङ नाम नाहोसी कुनै पनि कुशल पुण्यहरू गरेन। राखिदिनुस् 18-20 वर्षबाट उसले वध गर्न सुरु गर्यो। अहिले 55 वर्षभन्दा अधिक भयो भनेपछि 70-75 जब त्यो व्यक्ति
त्यतिन्जेलसम्म त खुसी नै थियो। किन? उसले गरेको पापले फल दिएको थिएन, हाइसुखै नै थियो। र जब अथस शरीर रोग हो उपजति, उमेरहरू ढल्दै गए, रोगहरू उत्पन्न भएर आयो। त्यही भएर त्यो सूत्रमा सब यौवनं जरा परियोसानं, सधर्म प्रेमीहरू हो, सम्पूर्ण यौवनको अन्त भनेको के हो? जरा परियोसानम, वयो वृद्ध जरा झर्झरितमा गएर दि एन्ड हुन्छ। सब आरोगं, जति नै स्वास्थ्य लाभ छ, जति नै म निरोगी छु, सबै आरोग्यहरू कहाँ गएर समाप्त हुन्छ त भन्दा व्याधि परियोसानन, व्याधि रोगमा गएर, रोगले ग्रस्त हुनेमा गएर समाप्त हुन्छ। सब जीवितं, सम्पूर्ण प्राणीहरूको जीवन जिइराख्नु, जीवन जीवित भइराख्नु कहाँ गएर समाप्त हुन्छ त भन्दा मरणं परियोसानं, मृत्युमा गएर समाप्त हुन्छ। अथस शरीरे रोगो उपजति, सुँगुरहरूलाई वध गर्ने त्यो चुन्द सुकरिक पनि ठुलो रोगको शिकार भयो। जीवन्तस्य वा अविची महानिरय सन्तापो उपट्ठही, ऊ जीवित छँदैमा नै अविची महानर्कको त्यो शोक सन्ताप त्यसमा उत्पन्न भएर आयो। अविची सन्तापो नामो योजन सते ठत्वा ओलोकेन्तस्स अखिनं भिज्जनं सम्मथो परिलाहो होती भनेर भगवान शास्त्रले अविची महानर्कको त्यो ज्वाला, त्यो ताप, त्यो राप भनेको योजन सते ठत्वा, 100 योजन टाढा बसेर पनि ओलोकेन्तस, त्यो आगोलाई हेर्ने हो भने त्यो हेर्ने आँखाहरू चाहिँ भिज्जिन्न सम्मत हो, फुट्न सक्छ, बिग्रिन सक्छ, जल्न सक्छ, त्यति रात त्यति ताप हुन्छ। त्यही भएर तस्स अयोमया भूमि जलिता तेज सायुता सम्मन्ता योजना सतं फरित वा तिठति सब्बताति भनेर भगवान शास्त्रले मध्यम निकाय, अङ्गुत्तर निकायहरूमा यसरी उपदेश गर्नुभएको छ। जुन त्यो अविची महानर्कको जुन त्यो आगो हो, त्यो के हुन्छ त भन्दाखेरि चारैतिर फलामले बारेको हुन्छ, फलामको द्वारहरू हुन्छ र अनि त्यहाँबाट निस्केको त्यो अविची महानर्कको आगो जो हो त्यो सम्मन्त योजन सतङ, सम्पूर्ण त्योलाई घेरेर 100 योजनसम्म त्यो राप चाहिँ गइरहेको हुन्छ। त्यही भएर फरित्वा तिठति, पूर्वबाट निस्केको आगो पश्चिमसम्म पुगेको हुन्छ, पश्चिमबाट निस्केको आगोको त्यो राग ताप पूर्वसम्म पुगेको हुन्छ। एवं प्रकारले दक्षिण उत्तर, उत्तर दक्षिण, तलबाट र माथिसम्म पुगेको हुन्छ। यो कुरालाई अहिलेका ग्रिक देशका महाराज भनौँ मिलिन्द महाराजले पनि नाक्सेन भन्तेजीलाई सोध्नु भएको थियो। नाक्सेन भन्तेजीलाई सोद्धाखेरि मिलिन्द महाराजलाई नाक्सेन भन्तेजीले, महाराज अविची महानर्कको आगोको जुन ज्वाला हो, जुन ताप हो, त्यो भनेको अहिले तपाईँ हामीहरूले भोजन पकाउने यो मनुष्य लोकमा भएको त्यो आगोको राग तापको भन्दा अधिक गुना मात्रामा धेरै छ भन्ने कुरालाई कसरी उदाहरण दिनुभएको थियो त भन्दा यथा महाराजा, महाराज जस्तै कि कुटागार मत्तो पाषाणोपी,
दसौँ हजार मान्छेहरू बसेर बैठक गर्ने, मिटिङ गर्ने हल जत्रो भएको एउटा ठुलो पाषाणोपी ढुङ्गालाई निरयिकगिम्हि पक्षितो त्यो नरकको आगोमा खसालिदिने हो भने खणे न विलयं गच्छति, तत्क्षणमै बिलाएर जान्छ, भस्म भएर जान्छ, खरानी भएर जान्छ। त्यतिसम्म तेज हुन्छ। भन्तेजी मनुष्यको त हाड त ढुङ्गा जस्तो त हुँदैन, मासुहरू कमलो मुलायम पोलाइट एकदमै सफ्ट हुन्छ। अनि त्यो कसरी बाँच्छ त भन्दाखेरि नाक्सेन भन्तेजीले निबत सत्थापन्ने थ कम्म बलिन, नरकमा उत्पन्न भएको त्यो व्यक्ति चाहिँ केले बाँच्छ त भन्दा उसले गरेको कम्म बलिन अकुशल कर्मको बलले गर्दाखेरि कसरी बाँच्छ त भन्दाखेरि मातु कुच्छी गताविय, आमाको गर्भमा बसे जस्तै भएर न विलयन्ती, त्यो बिलाउँदैन। जसरी गुहेहरूले समुद्रमा बस्ने ठुला ठुला तिमिङ्गल आदिहरूले ढुङ्गाहरूलाई पनि पचाउँछन्, तर त्यो गुहेको पेटमा भएको त्यो उसको गुहेको बच्चा भने सुरक्षित रहे जस्तै यो नरकमा पतन हुने प्राणी पनि अतनो कम्म बल्दैन, उसले आफूले सारा जीवन गरेको अकुशल कर्मको प्रभावले गर्दाखेरि त्यहाँ ऊ तडपिन्छ, शोक सन्तापी हुन्छ। अय्या आथ्यो पोल्यो मरे भन्दै त्यो कराउँछ, चिच्चाउँछ, तर शरीर भने जबसम्म कर्म सिद्धिँदैन तबसम्म त्यो दुःख भोग्नुपर्ने हुन्छ। तस्मत् तस तस्मिन् सन्तापे उपठिते, त्यसरी त्यो व्यक्ति पनि चुन्द सुकरिकलाई पनि त्यो महाअविची नर्कको ताप चाहिँ यहाँ उत्पन्न भयो। कसरी उत्पन्न भयो त भन्दा कमस रखीको आकारो उपजति, उसले यहाँ जसरी त्यो सुँगुरलाई चाहिँ शास्ति दिन्थ्यो, दुःख दिन्थ्यो रे, जिउँदै हेर्नुहोस् त चारपाटे मुङ्रोले ड्याम ड्याम चुटेर मुखबाट तातो पानी खनाउँदाखेरि त्यो कस्तो हुन्थ्यो, त्यस्तै सारा शरीर भित्रभित्रै जलन भएर आउँथ्यो। जस्तो अर्कालाई दिइन्छ बदलामा फेरि आफूलाई त्यस्तै प्राप्त हुन्छ। गेह मज्जे युव सुकुर रवङ वरित्वा झानु केही विचरन्तो रे, आफ्नो घरभित्र नै सुँगुर जस्तै भएर, झानु केही भनेको घुट्नालाई भन्छ, घुँडालाई भन्छ, चार हात पाउँ टेकेर घुँडा टेकेर चाहिँ विचरन्तो रे, त्यहाँ विचरण गर्थ्यो रे। पूर्वको भित्ताबाट पश्चिमको भित्ता, पश्चिमको भित्ताबाट पूर्वको भित्ता, यसरी आउने जाने गर्थ्यो। तस गेह मनुष्यका तङ दलहङ गहित्वा मुखङ पिदहन्ती, उनका घरमा भएका फ्यामिली मेम्बरहरूले उसलाई दलहङ गहित्वा दह्रो गरी समातेर उसलाई चल्नै नदिकन मुखङ पिदहन्ती, मुख थुनिदिन्थे, मुख बन्द गरिदिन्थे, धेरै चिच्चाएर। त्यो भित्र पीडा भएर ऊ चिच्चाएको देख्दाखेरि असह्य भएर परिवारले मुख थुनिदिन्थे। कर्म विपाको नाम न सक्का के नची पट्टी बाहितुङ, कर्म विपाकलाई कुनै व्यक्तिले पनि पन्छाउन, हटाउन, निवारण गर्न सक्दैन। उसले गरेको कर्मको फल के भइरहेछ, यही नै प्राप्त भइरहेछ। सधर्म प्रेमीहरूले बुझिराख्नुपर्छ, कर्मको नियम भनेको दिठधम्म वेदनीयले इहलोकमा यसै जन्ममा फल दिन्छ, उपपच वेदनीय भन्ने कर्मले दोस्रो जीवनमा फल दिन्छ भने अपरापरीय कर्मले तेस्रो जीवनबाट अनन्तकालसम्म निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म दिन्छ भनेर यो कर्मको विषयमा राम्ररी बुझिराख्नु भएको छ। त अहिले पनि चुन्द सुकरिकलाई दिठधम्म वेदनीय फल यसै जन्ममा नै भोग गरिरहनु परेको छ।
त्यही भएर कम्म विपाको नाम नसक्का के नची पटिवाहितुङ, कर्म विपाकलाई अन्य कुनै व्यक्तिले पनि कोही व्यक्तिले पनि हटाउन पन्छाउन निवारण गर्न सक्दैनन्। सो विरवन्तो व इतो चित्तो च विचरती, अय्या आथो मरे पल्यो यो भयो त्यो भयो भनेर विचरण गर्दैछ। ऊ त्यसरी चाहिँ पीडित भएर एकदमै शोक सन्तापले चिच्चाएको कराएको डाको छोडेर रुएको त्यो चाहिँ समन्त सत्तसु घरेसु मनुष्य निदङ न लभन्ती। सम्मन्त भनेको वरिपरि भन्छ, सत्तेसु घरेसु 7 घरसम्मका ती छिमेकी, 7 घर वरिपरिमा भएका 7 घर छिमेकीहरू पनि मनुष्य सदङ त्यो चुन्द सुकरिकले मरे नि पोल्यो डाहा भयो शास्ति भयो भनेर त्यो चिच्चाएको कराएको त्यो शब्दले गर्दाखेरि निदङ न लभन्ती, सुत्नै पाएका थिएनन्। दिनरात एकनासले कराएको कराइ छ। मरण भय न मृत्युको भयले गर्दाखेरि एकदमै त्रासित भएर घरकाले कसरी कतै बाहिर जान्छ कि भनेर घरमै भित्र राखेर आफूहरू बाहिर बसेर उसलाई चाहिँ घरभित्रै थुनेर राखेका छन्। के गर्ने अब, उनीहरू सबै बाहिर बसेका छन्। यसरी बाहिर बस्दा बस्दै ऊ त्यहाँ भित्र कराएको छ, उतो भएको छ हो। एवं सत्त दिवसानि विचरित्वा, एवं प्रकारले 7 दिनसम्म यसरी अय्या आथो मरे लौ न बचाउनुहोस् भनेर ऊ तडपे र 8औं दिवसे कालङ्कत्वा, 8औं दिनमा चुन्द सुकरिकको मृत्यु हुन्छ र अविची महानिरये निवृत्ति, अविची महानरकमा गएर उत्पन्न हुन्छ। यो अविची महानरकको विषयमा देवदूत सुत्त मध्यम निकायमा भगवान शास्त्रले उपदेश गर्नुभएको छ। हजुरहरूले मध्यम निकायमा हेर्नुहोस्। भिखु 10 घरद्वारे न गच्छन्ता, यता भिक्षु बन्तीजीहरू पनि भिक्षामा जाँदाखेरि चुन्द सुकरिकको घरको द्वारको अगाडिबाट हुँदै जाने गर्नुहुन्थ्यो। त्यसरी जाँदाखेरि तङ सद्दङ सुत्वा, यो त अवश्य पनि सुँगुर कराएकै शब्द हो, सुँगुर कराएकै शब्द हो। सुक र सद्दोती सैनो हुत्वा, सुँगुरकै शब्द हो भनेर यसरी मनन गरेर विहारङ्गत वा बिहारमा गएर सत्थु 6 भाग्यले परिपूर्ण भएका भगवान शास्तालाई अभिवादन गरेर एक समीपमा बसेर एवा महांसु एवं प्रकारले बिन्ती गर्छन्। भन्ते 6 भाग्यले परिपूर्ण भइबसेका भन्ते भगवान चुन्द सुकरी तस गेहद्वारङ, चुन्द सुकरीको घरको द्वारहरू के गरेको छ त भन्दाखेरि सबै बन्द गरेको छ, ढोका लगाएको छ। र यसरी घरको द्वारहरू ढोकाहरू बन्द गरेर सुकुरानङ मारय माननङ, सुँगुरहरूलाई मारेर आउँदै गरेको अझ सप्तमो दिवासो, आज 7 दिन भयो भन्थे भगवान। गेहे काची मङ्गल क्रिया भविष्यन्ति मन्ये, चुन्द सुकरीको घरमा कुनै मङ्गल कार्य पो छ कि क्या हो कुनै। त्यही भएर 7 दिनदेखि उसले सुँगुरहरूलाई मारेको मारै छ। यतकी नाम भन्ते यो चुन्द सुकरिक भन्ने व्यक्तिमा यतिका सुँगुरहरू त्यो व्यक्तिले मारेर आइसक्यो र पनि एकम्पी एउटा सुँगुरमा पनि एउटा प्राणीमा पनि मित्र चित्तङ वा करुणा चित्तङ वा नथी। कस्तो निर्दयी रहेछ। एउटा सुँगुरमा पनि उसको मैत्री चित्त, करुणा चित्त, दया माया भन्ने रहेनछ। एवं रूपो खग्गलो फरुसो सत्तो न दिट्ठ पुबो, यस प्रकारको कठोर हृदय भएको, यस प्रकारको निर्दयी व्यक्ति हामीहरूले कहिले पनि देखेका थिएनौँ भन्दै भगवान भनेर भगवानलाई बिन्ती गर्दा
सथा भगवान शास्त्रले न भेखवे बिच्छुहरू हो सो इमे सत दिवसे सुकरी न मारेन्ती। चुन्द सुकरिकले यी 7 दिनसम्म उसले सुँगुरहरू मारेको होइन। उसले सारा जीवन गरेर आएको त्यो अकुशल कर्मको विपाक चाहिँ कमस रिखकङ पस नविपाकङ उद पाती। सुँगुरलाई उसले जसरी मार्दियो त्यस प्रकारको विपाक चाहिँ उसले त्यहाँ भोग गरिरहनु परेको हो। जीवन तसेव जीवन छँदा माने अविची महानर्कको जस्तै त्यो शोक सन्ताप चाहिँ उपठती उसमा उत्पन्न भएर आयो। सोतेन सन्तापेन सत दिवासानी सो त्यस चुन्द सुकरी त्यस प्रकारको शोक सन्तापले गर्दाखेरि सुँगुर जस्तै 4 हात पाउ टेकेर अन्तो निवासने आफ्नै घरभित्र नै यता र ओर्दोर ओर्दोर पूर्वबाट पश्चिम पश्चिमबाट पूर्व यसरी आइजाइ गर्दै त्यो कराउँदै गरेको हो। अझ कालङ्कत्व अविचिम हि निब्बती आज चाहिँ ऊ मरेर अविची महानर्कमा उत्पन्न भयो भनेर भन्दाखेरि भन्थे इद लोके एवं सोचती यह लोकमा पनि यस प्रकारले शोक सन्ताप गर्नुपर्ने। शोक सन्ताप गरेर पुनः गत्वा यो देह यो काय छाडेर गइसकेपछि सोच न ठानैये वा निब्बतोती फेरि शोक सन्ताप गर्नुपर्ने ठाउँमा नै उत्पन्न भयो भनेर भन्दाखेरि भगवान शास्त्रले आम बेख हो बिच्छु हो पमत्ता नाम गहठा छ होतु पबजिता वा। प्रमादी हुने दान शील भावनामा बेहोसी हुने, शील समाधि प्रज्ञामा बेहोसी हुने, 10 पुण्य क्रियामा बेहोसी हुने, 10 कुशल कर्मपथमा बेहोसी हुने, चाहे त्यो गृहस्थी होस् चाहे त्यो प्रव्रजित होस्, चाहे गृहस्थी होस् चाहे प्रव्रजित होस्, उभयथ सोचन्ती ये वाती। उभयथ यह लोकमा पनि शोक सन्ताप हुन्छ र परलोकमा पनि शोक सन्ताप हुन्छ भनी वत्वा भगवान शास्त्रले भनेर इमं गाथा महा यो गाथा त्यस सन्दर्भमा भगवान शास्त्रले उपदेश गरी बक्स्यो। इद सोचति पेच सोचति पापकारी उभयथ सोचति सो सोचति सो विहन्यति देशवाकम्म किल्लिठम्म तन्नो। पापकारी नराम्रो अकुशल खराब काम गर्ने व्यक्ति इध यह लोकमा पनि सोचति शोक हुन्छ, पेच परलोकमा पनि त्यो व्यक्तिलाई के हुन्छ सोचति शोक हुन्छ। उभयथ यह लोक र परलोक त्यो दुवै लोकमा वर्तमान र भविष्य दुवैमा के हुन्छ शोक हुन्छ। सो त्यो नराम्रो अकुशल कार्य गर्ने व्यक्ति अतनो आफूले गरेका कम्म किल्लिठङ नराम्रो अकुशल संक्लिष्ट युक्त त्यो कर्मलाई देखेर दुखी हुन्छ, पीडित हुन्छ भनेर भगवान शास्त्रले यो धर्मोपदेश चुन्द सुकरीको कारणमा उपदेश गर्नुभएको हो। त सधर्म प्रेमी उपासक उपासिकाहरू यसरी अकुशल कर्म गर्न हुँदैन। प्राणीहरूप्रति मित चित्तङ करुणा चित्तङ प्राणीहरूप्रति मैत्री चित्र फैलाउनुपर्छ, करुणा चित्तले युक्त भएर विहार गर्नुपर्छ, प्राणीहरूप्रति दया माया उत्पन्न गर्नुपर्छ। हैन भने त्यो आफूले गरेको त्यो कर्मफल आफैले भोग गर्नुपर्छ भनेर भगवान शास्त्रले यो जीवनोपयोगी शिक्षा दिनुभएको छ। त अतीतमा हिजोबाट अकुशल गरेका थियौँ भने त्यो अब आजबाट गर्न भएन। त्यो गरेको अकुशललाई पनि निवारण गर्न सक्छौँ, ढाकछोप गर्न सक्छौँ। त्यसको निम्ति
आफ्नो गल्तीलाई स्वीकार्न सक्नुपर्छ। मैले यो गलत कार्य गर्दैछु, मैले अकुशल कार्य गर्दैछु भनेर आफूले गरेको नराम्रो कामलाई यो चाहिँ नराम्रो काम हो, मैले गरेको नराम्रो कार्य हो भनेर नम्बर 1 त्यसलाई एक्सेप्ट गर्नुपर्छ। दोस्रोमा मबाट गल्ती भयो भनेर क्षमा याचना गर्नुपर्छ। र तेस्रोमा संवरे सामी, अब उपरान्त मैले यो अकुशल काम गर्दिन भनेर जाने हो भने आजसम्म गरिएका ती अकुशलहरूलाई हामीहरूले पुण्यले फेरि ढाकछोप गर्न, पुण्यले त्यसलाई निर्मूल गर्न सक्छौँ भनेर भगवान शास्त्रले उपदेश दिनुभएको छ, मार्ग निर्देश गर्नुभएको छ। उदाहरणको निम्ति हामी तम्ब दर्टिकालाई लिन सक्छौँ, अङ्गुली माललाई लिन सक्छौँ। धेरै व्यक्तिहरू छन्। तम्ब दार्टिकले पनि 50 वर्षभन्दा अधिक उनीले पनि घात गरे। अन्तिम धर्म सेनापति सारिपुत्र महास्तवीलाई दान गरेर, धर्म सवर्ण गरेर, शुद्ध धर्मको आचरण गरेर त्यो अकुशललाई हटाउने, पन्छाउने, ढाकछोप गर्ने काम गरे। अङ्गुलीमालको जीवनलाई हेर्ने हो भने पनि हजारौँ मान्छे घात गरेका, मारेका अङ्गुलीमाल पनि भगवान शास्त्रलाई आज मार्छु भनेर भगवान शास्त्रलाई नै मार्नको निम्ति शस्त्र अस्त्रहरू लिएर खेदेका र भगवानलाई नभेटेपछि ए श्रमण रुख उभ भन्दा भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले अङ्गुलीमाल म त बोधि वृक्षको पादमूलबाट नै उभिरहेको छु, तिमी पो दगुरिरहेका छौ त भन्ने बित्तिकै झसङ्गे हुन्छन्। भगवान त्यो भन्नुको तात्पर्य के हो भन्दा उनलाई बुझ्ने इच्छा हुन्छ, जान्ने चाहना जागेर आउँछ र भगवान शास्त्रले म उभिएको भन्नुको तात्पर्य मैले कुनै पनि अकुशल गर्दिन, सम्पूर्ण अकुशलहरूलाई त्याग गरिसके। तर तिमी दगुर्दैछौ भनेको तिमी हेर त, तिम्रो हातमा रक्त मुछेको छ, प्राणी हिंसा गर्दै दगुरेका छौ भन्ने बित्तिकै उनले कुरा बुझेर ती शस्त्र अस्त्रहरू त्याग गरेर भगवान शास्त्रको शरणमा आएर उनले शील समाधि प्रज्ञाको अभ्यास गरे। यसरी अभ्यास गर्दा गर्दै निकै गाह्रो भयो, किन हजारौँ मान्छे मारेका छन्। निमित्त राम्रो आउँदैन, ध्यान बस्दा राम्ररी ध्यान लाग्दैन। भिक्षामा जाँदाखेरि जति नै सन्त भए तापनि देख्नेले त मेरो आमालाई घात गर्ने, बाबालाई घात गर्ने, भाइलाई भाउजूलाई आदि इत्यादिलाई भनेर मान्छेहरूले ढल्लाले, ढुङ्गाले, मुढाले हान्ने गर्थे। कहिले शिर फुट्थ्यो, टाउको फुट्थ्यो, कहिले पात्रो फुट्थ्यो, यतिकै आउँथे र अन्तिममा भगवान शास्त्रले अरियाय जातीय जातो, अङ्गुलीमाल तिमीले विगतका कुराहरूलाई नसोच, तिमी जुन दिनदेखि भिक्षु भयो त्यो दिनदेखि तिमीले कुनै प्राणी हिंसा गरेका छौ? छैन भने हो यो कुरालाई मनन गरेर ध्यान गर भनेर त्यो शीललाई प्रत्यावेक्षण गर्न दिने बित्तिकै अङ्गुलीमालको जीवन पनि सार्थक भयो। त सधर्म प्रेमी उपासक उपासिकाहरू, यो अकुशल कर्मलाई हामीहरूले दबाउनुपर्छ, दमन गर्नुपर्छ, शमन गर्नुपर्छ। दमन गर्न नसकिने, शमन गर्न नसकिने अकुशल कर्म भनेका 5वटा छन्। त्यो सबैलाई अवगत छ। मातुघातक, पितुघातक, अरहन्त घातक, सङ्गभेदक, बुद्ध लोहितुपादक। यो कर्मलाई चाहिँ त हामीले ढाकछोप गर्न, पन्छाउन सकिँदैन। यो 5वटा कर्म गर्ने व्यक्तिको चाहिँ त अविजी नर्क अवश्य छ। त बाँकी सानातिना अकुशलहरू गरिएको छ भने चाहिँ
पुण्यले हामीहरूले ढाकछोप गर्न सक्छौँ। पुण्य भनेको धेरै बलवान हुन्छ, जस्तै कि सधर्म प्रेमी उपासक उपासिकाहरू हो। जस्तै सुकै रोगलाई पनि औषधि चाहिँ ठिक भइदियो भने, औषधि चाहिँ ठिकसँग सेवन गऱ्यौँ भने त्यो रोगबाट हामी मुक्त हुन सक्छौँ, अथवा त्यो रोगलाई हामीहरू रोक्न सक्छौँ, रोगलाई वृद्धि हुन दिँदैनौँ। यो केले काम गर्छ त भन्दा त्यो रोगलाई औषधिले चाहिँ निर्मूल गरिदिन्छ, रोक्छ। एवं प्रकारले अकुशललाई पनि केले चाहिँ झिच्छ, केले पन्छाउँछ, केले हटाउँछ त भन्दाखेरि पुण्यले, कुशलले। कुशललाई अकुशलले हटाउँदैन, काट्दैन, केवल अकुशललाई मात्रै कुशलले काट्छ। तर त्यो पनि अब जस्तो क्यान्सर भइदियो र त्यो क्यान्सरको उपचार चाहिँ फर्स्ट स्टेप, सेकेन्ड, थर्ड स्टेपसम्ममै गरिहाल्नुपर्छ। फोर्थ स्टेप पुग्यो भने चाहिँ अब डेट दिन्छ, एक्सपायर डेट दिन्छ। 1 वर्ष, 6 महिना, 4 महिना, 3 महिना, 2 महिना, 1 महिना, त्यहाँभन्दा अधिक बाँच्दैन भनेर किन 4 स्टेपमा पुग्यो। एवं प्रकारले जुन यो पञ्च अनन्तरीय कर्म चाहिँ 4 स्टेपको हो र त्यसको चाहिँ अब उपचार छैन। बाँकी सानातिना अकुशलहरूलाई चाहिँ हामीले पुण्यले चाहिँ दमन गर्न सक्छौँ त आजदेखि दानशील भावना, शील समाधि प्रज्ञाको कार्यलाई अधिकभन्दा अधिक गरेर यो शोकबाट, सन्तापबाट मुक्त हुनुहोस् भन्दै आजको यस चुन्द सुकरीका कथावस्तु धम्मपद अन्तर्गत धम्मपदका अमृत रस र जीवनोपयोगी शिक्षालाई यही नै समाप्त गर्छु। भवतु सब्ब मङ्गलम्। इदं मे पुण्यं आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।